एकचोटि तथागत गौतम बुद्ध नदी तर्न खोज्दै थिए अनि त्यत्तिकैमा एकजना जटाधारी सन्यासी त्यहाँ पुग्छन्। बुद्धले नदी पार गर्नको लागि एउटा ढुङ्गामा बस्छन् र ढुङ्गा नदीको बीचमा के पुगेको थियो, त्यत्तिकैमा त्यो जटाधारी सन्यासी त्यो पानीको सतहमाथि हिँड्दै आयो र बुद्धलाई हेरे अनि होच्याउने पारामा भने, हजुर त युग पुरुष, युग नायक, बुद्ध पुरुष, सम्यक सम्बुद्ध, हजुर चाहिँ ढुङ्गामा नदी तर्दै हुनुहुन्छ, म त एउटा सामान्य साधु र पानीमा नडुबिकन पार जाँदैछु। अब हजुर नै भन्नुहोस्, हजुर ठुलो कि म ठुलो? भगवान बुद्ध पारी पुगेपछि एउटा ढुङ्गामा बसे र त्यो साधुलाई पनि बसाए र प्रश्न गरे। के गरे? प्रश्न गरे। यहाँनिर सिक्नुपर्ने कुरा के हो भने, जब जब हामीलाई कसैले होच्याउँछ, उडाउँछ, आलोचना गर्छ, त्यो बेला उसलाई जवाफ दिनु हुँदैन, किनकि ऊ हतियार लिएर आएको शत्रु जस्तै हुन्छ। उसले शब्दको बाण प्रयोग गर्छ तपाईमाथि। त्यसकारण यो सामान्य मान्छे र विज्ञहरूमा, बुद्ध पुरुषहरूमा, मुक्त पुरुषहरूमा फरक बाँच्ने तरिका हुन्छ। हामी जसरी बाँच्छौँ उनीहरू त्यसरी बाँच्दैनन्, हामी जसरी बाँच्छौँ त्यसरी उनीहरू बाँच्दैनन्। सिद्धात्माहरूको बाँच्ने शैली अर्कै हुन्छ। मास इज शिप भनिन्छ नि, भेडा समूह भेडा जस्तै चालमा हिँड्छ। त्यहाँ दाइले जे गर्छ भाइले त्यही गर्छ, बहिनीले जे गर्छ दिदीले त्यही गर्छ, आमाले जे गर्छ बाउले त्यही गर्छ। प्रकारान्तरमा सबै मान्छेले त्यही गरिरहेको हुन्छ। जसरी बोल्ने, जसरी जवाफ दिने तरिका हुन्छ। मेरा बाबाका जे थिए, मेरा 7 पुस्ता अगाडि या 20 पुस्ता अगाडि जे थिए, आज पनि मेरो शैली केही पनि फरक पाएको हुँदैन। जसरी एउटा मुलाको बिउबाट अर्को निस्कँदा मुलै निस्कन्छ, फेरि अर्को बिउबाट मुलै निस्कन्छ, मुलै मुलै मुला मुला मुला। यहाँ त बुद्धको कुरा छ, सिद्धात्मा मुक्तात्माको कुरा छ। त्यसकारण त्यो आफूलाई होच्याउने मान्छेलाई बुद्धले प्रश्न गरे। के गरे? प्रश्न गरे। र मैले यहाँहरूलाई निर्दिष्ट गर्न खोजेको विषयवस्तु, हामीलाई कसैले होच्यायो, उडायो भने त्यसलाई सहने कुरा पनि भएन, अब त्यसलाई मुख लाग्ने कुरा पनि भएन। हामी त दुई कुरा मात्रै जान्छौँ, कि चाहिँ आफैलाई गाली गरेर मै कमजोर छु, मै यस्तै छु र आफूलाई गाली गर्छौँ, बहुत पीडित हुन्छौँ। यो आफूलाई गाली गर्नु पनि एउटा मानसिक रोग हो। याद राख्नुहोस् यो कुरा, आफूलाई गाली गर्नु पनि मानसिक रोग हो र होइन अरूसँग मुख लाग्नु, यो अर्को मानसिक समस्या हो। हामी एउटा मानसिक समस्याबाट अर्को मानसिक समस्यामा झुलिरहेका हुन्छौँ, चच्च हुइपिङ खेलिरहेका हुन्छौँ। कहिले हामी आफूलाई गाली गर्छौँ, कहिले हामी अरूलाई गाली गर्छौँ, होइन र? त्यहाँभन्दा बाहिर आउट अफ द बक्स भनिन्छ जसलाई, तेस्रो कुरा त थाहा नै छैन हामीलाई। त्यसकारण त हामी भेडा चालमा हिँड्छौँ। हामी या त सहेर चुपचाप भित्रभित्र आगो सल्काएर कुण्ठित भएर बाँच्दैछौँ। सासूको अगाडि बुहारी, आमबाउको अगाडि छोराछोरी, लोग्नेको अगाडि स्वास्नी, हाकिमको अगाडि मातहतका मान्छेहरू। त्यही गर्ने होइन र? कि मुख लागेर उनीहरूसँग झगडा गर्छौँ, कि चुपचाप सहेर आफूलाई पेल्छौँ। अरूमाथि तपाईँले झगडा गर्न खोज्नु भयो भने पनि
संसारको हिसाबले तपाईँ असफल मान्छे बन्छ। किनकि सांसारिक रूपमा सफल हुनलाई आफैले सफलता प्राप्त गर्ने होइन, अरूले सफलता दिनुपर्छ तपाईँलाई। तपाईँ नेता भए भोट अरूबाट आउनुपर्छ, तपाईँ व्यापारी भए ग्राहक अरूबाट आउनुपर्छ, तपाईँ वक्ता भए श्रोता अरू खोज्नुपर्छ। भनेको मतलब तपाईँलाई उठाउने सांसारिक रूपमा को हो त भन्नाले अरू मान्छे। त्यसकारण अरूसँग झगडा मोल्नु पनि भएन। यो सांसारिक रूपमा असफल हुने तरिका हुन्छ। बहुत सहयो भने मानसिक समस्या बन्छ, रोग बन्छ। अब यो दुई बाहेक तेस्रो बाटो थाहा नै छैन। यही होइन र? तेस्रो बाटो केही छैन। त्यो तेस्रो बाटो हो प्रश्न, क्वेश्चन। अतः यस सन्दर्भमा पनि बुद्धले आफूलाई होच्याउने यो साधु, यी साधु यिनलाई प्रश्न गरे, स्वामी हो हजुरको यो खुबी, पानीमाथि चल्ने खुबी, त्यसबाट म प्रभावित छु। हजुरको यो पानीमा चल्ने खुबीमाथि म बहुत प्रभावित छु। अब यहाँ अर्को सूत्र पनि बुझ्नुहोस्। कोही मान्छेलाई जवाफ दिँदा त्यो मान्छेको कुरा काट्ने होइन, त्यो मान्छेको कुरामा सहमत हुँदै। यसलाई नोट गर्नुहोस्। जो कोहीले तपाईँलाई त चोर भन्छ, त खत्तम भन्छ, के भन्छ नि, यहाँ भन्न मिल्ने मात्रै त भन्ने हो मैले, नमिल्नेमा त घर परिवारमा चलिरहेकै हुन्छ। त चोर होस्, फटा होस्, के भन्छ। केटीहरू भए चाहिँ अर्कै भन्छन्, केटा भए अर्कै भन्छन्। त्यसो भन्दा त्यो भन्ने मान्छेलाई हामी सिधै जवाफ फर्काउँछौँ, म चोर, तेरो बाउ चोर, तेरो बाजे चोर, तेरो पुस्ता चोर। यसरी गयो भने जिन्दगीभर तपाईँको र उनको सम्बन्ध गयो। चाहे बाउ छोरा होस्, चाहे लोग्ने सस्ने होस्, चाहे साथी होस्, जिन्दगीभरको लागि गयो तपाईँको सम्बन्ध। किनकि अब तपाईँलाई भेट्यो कि उसले याद गर्ने त्यही पुरानो कुरा हो, होइन भन्नुहोस् त? दाग, जीवनको दाग हो यो। भेट्यो कि पुराना कुरा याद गर्छ र तपाईँसँग उसले सम्बन्ध अगाडि बढाउनै सक्दैन। त्यसकारण कसैसँग झगडा गर्नु भनेको एउटा मान्छेको अगाडि उसको लागि म काम नलाग्नु हो, मेरो लागि ऊ काम नलाग्नु हो। यस्ता मान्छे धेरै भयो भने मेरो जिन्दगी अगाडि बढ्नै सक्दैन। किनकि अगाडि बढ्नलाई मलाई अरूको काम चाहिन्छ। त्यसैले कसैले तपाईँलाई आलोचना गर्यो, पीडा दियो, दर्द दियो भने त्यो कुरालाई ठाडै जवाफ हामीले दिन्छौँ भेडा चालमा। किनकि बाजेले पनि त्यही दिएका थिए, पुस्तौँदेखिको दाइ भाइले पनि त्यही गर्छन्। त्यसलाई जवाफ दिनु, त्यसको कुरामाथि सहमत हुँदै, के हुँदै? सहमत हुँदै। जस्तै उदाहरणको लागि त चोर होस्, ठिक छ हजुरले मलाई चोर भन्नुभयो, तर म सोध्न चाहन्छु, म कति चोर छु मलाई थाहा छ सर, धन्यवाद त्यसको लागि। तर मलाई यो बताइदिनु त को चोर छैन यो दुनियाँमा? जुन कारणले तपाईँले मलाई चोर भन्नुभयो, ठिक छ म मान्छु, म बेला बेला म फटाइ गर्छु, बदमासी गर्छु, त्यसमा शङ्का छैन। मान्छे हुँ, मेरो पनि मन हो, भड्किन्छ, गर्छु त्यो। तर मलाई बताउनुहोस् हजुरले, को मान्छे जो चोरै हुन्? अब उसँग जवाफ होला? उसले जवाफ दिन सक्छ? फला मान्छे छैन, एउटा मान्छे पनि देखाउँछ। तपाईँको प्रश्न उसको लागि जवाफ हुन्छ। गरेको त प्रश्न हो, उसैले जवाफ खोजेर ल्याउँछ भित्रबाट। ए त्यस्तो त छैन कोही पनि। त्यसकारण त्यसको लागि के हुनु पर्यो भन्नाले उसलाई भड्काउनु हुँदैन। तपाईँले म चोर तै चोर भन्यो भने ऊ भड्किन्छ। हो म चोर हुँ, किन मलाई थाहा छ बेला बेला म गल्ती गर्छु, तर मलाई बताइदिनुहोस् त को चोर छैन? यो उसको कुरामा सहमत हुँदै विमति जाहेर गरे कि मुक्का आउँछ। त चोर होस् होइन, कहाँ चोरी गर्छ भने चोरीकै जस्तैले हो, होइन यही आवाज आउँछ, ऊ फल्ना ठाउँमा उसकोसँग प्रमाण छ, फेरि त्यतिकै भन्नेको त होइन नि उसले। त्यसकारण म होइन भने के हो भन्ने प्रमाण ल्याउँछ उसले। अचेल त फोटोग्राफी हुन्छ,
भिडियो हुन्छ, यो हो प्रमाण भने देखाइदियो भने के गर्नु। त्यसकारण अचेल त झन् गाह्रो छ, के प्रमाण भने चाहिँ यही हो भनेर देखाइदिन्छ। त्यसैले हो म चोर हुँ भन्दाखेरि प्रमाण देखाउनु परेन उसले। हो म बेला बेला बदमासी गर्छु, तर मलाई एकजना मान्छे बताइदिनुहोस् त हजुर जो बदमासी गर्दैन भनेपछि ऊ आफू पनि त बदमासी गर्छ। त्यो कुराको रियलाइज हुन्छ। त्यसैले बुद्धले यहाँ प्रसङ्गवश त्यो साधुलाई के भने भन्नाले साधुलाई प्रश्न सोधे, स्वामी मान्छु म हजुरको यो सिद्धि, पानीमाथि चढ्न सक्ने सिद्धि, यसप्रति बहुत प्रभावित छु। सहमत भयो नि? अब भड्केनन् साधु, सहमत भएपछि मक्ख पर्छन्। स्वामी मलाई बताउनुहोस् त, हजुरले यो सिद्धि हासिल गर्नको लागि कति तपस्या गर्नुभयो? सिद्धिकै लागि यो पानीमा हिँड्ने सिद्धि कति तपस्या पछि हासिल गर्नुभयो? दङ्ग पर्यो, किनकि सहमत भयो नि बुद्ध, चान्चुन तपस्याबाट आएको अरे यो 20 वर्ष गरेको मैले यति पानीमा हिँड्नको लागि। कति रे? 20 वर्षको मेरो तपस्याको फल हो यो गर्भसाथ भन्छ बुद्ध मुसुक्क हाँस्दै। स्वामी एउटा अर्को प्रश्न, म यो ढुङ्गामा चढेँ पारी जानलाई, यो माझीले पैसा लिन्छ मसँग, कति पैसा लिन्छ मसँग? 2 पैसा नि। कति रे? 2 पैसा। स्वामी हजुरले 20 वर्ष तपस्या गर्नु भएर जुन पानीमाथि हिँड्ने सिद्धि हासिल गर्नुभयो नि, त्यो त 2 पैसाको सिद्धि होइन र? अरे यार 2 पैसाको लागि 20 वर्ष खेर के ठुलो कुरा यो भन्यो भने ऊ भड्किन्छ। के हुन्छ? ऊ भड्किन्छ। हामीले त लोग्नेलाई खुब भड्काइदिउँ, चाँडै बनाइदिउँ, उनलाई स्वास्नीलाई खुब भड्काइदिउँ, छोराछोरीलाई कति भड्काइदिउँ। उनीहरूले कुरा ल्याउन साथ पहिलो काम हाम्रो सहमत भएर कुरा गर्छौँ कि असहमतिबाट सुरु हुन्छ? सबैलाई थाहा छ। यही त फरक छ ती सिद्धार्थमा बुद्धात्मा र हामीमा। उनीहरू सहमतबाट कुरा अगाडि बढाउँछ, हामी असहमतमा। असहमत भएपछि युद्ध पहिल्यै सुरु भयो। 20 वर्ष गरेको तपस्या फल के त भन्नाले त्यो त 2 पैसाको रहेछ। एउटा जहाजमा ढुङ्गामा चढेर उता जानलाई त्यो बेलाको कुरा, अब 2500 वर्ष अगाडिको कुरा 2 पैसा। आजको कुरा भए 200 रुपियाँ होला। अब 20 वर्ष तपस्या गरेर 200 रुपियाँ हासिल गर्नु भने त्यो त अर्थ निवर्थको कुरा भयो, रियलाइज भयो। यसरी हो वा के गरे। अब टर्निङ पोइन्ट हेर्नुहोस्, त्यो साधु जो बडा छाती फुलाएर अहङ्कारवश बुद्धलाई खिस्याउँदै थिए, होच्याउँदै थिए, उल्याउँदै थिए, पछि बुद्धको शिष्य बन्ने। त्यसकारण कसैको दिल जित्नु छ भने उसँग सहमत हुँदै प्रश्न गर्न सिक्नुहोस्। जसरी यो प्रसङ्गमा बुद्धले प्रश्न गरे र प्रश्न गरेर उनलाई यस्तो ठाउँमा पुर्याइदिए, भित्तामा, जहाँबाट उनी उम्कनै सकेन। स्वामी कति पर्छ यो खोला तर्नु? 2 पैसा। ओहो 20 वर्ष लाग्छ है 2 पैसा कमाउनु। अत त्यो बहुत आफूलाई फुर्ती लाएर आउने अहङ्कारी मान्छेलाई आफ्नो बनाइदियो। अब यसको मतलब बुद्धसँग त्यो सिद्धि नभएको होइन। बेला बेला बुद्ध पनि उडेर देखाउनुहुन्छ, बुद्धका शिष्यहरू पनि उडेर देखाउनुहुन्छ। त्यस्तो त कति छ। तर त्यसको अर्थ के भने प्लेन पनि उडिन्छ नि, प्लेनमा मान्छे बसेर उडिन्छ, 4-5 हजार रुपियाँ तिर्यो भने चाहिँ काठमाडौँबाट पोखरा पुगिन्छ। अब 20 वर्ष तपस्या गरेर म उड्न सकेँ भन्नुको अर्थ के हुन्छ?
यही कुरालाई पतञ्जलिले 2200 वर्ष अगाडि यहाँ सूत्रको रूपमा यो विभूति पादमा यसरी व्यक्त गर्नुभयो। यो 37औं सूत्रमा ते समाधौ उपसर्गा व्युत्थाने सिद्धय। यो समाधिको माध्यमबाट जुन सिद्धि हासिल हुन्छ, यो सिद्धि व्युत्थान भनेको साधकको उत्थानको कालमा उत्थानको लागि काम लाग्छ। उत्थानको लागि जस्तै त्यसले मोटिभेट गर्छ, ओहो मेरो लागि असम्भव केही छैन, मसँग शक्ति छ, मैले जे पनि गर्न सक्छु, त्यसकारण म अब संसारमा फर्कनु पर्दैन, संसारको बाटो पछ्याउनु पर्दैन, संसारीसँग त नभएको कुरा मसँग आइसकेको छ, त्यसकारण म संसारी भन्दा फरक भइसकेँ, सांसारिक शक्तिभन्दा मेरो शक्ति बढिसकेको छ, म मान्छेलाई हेरेर उसको मनको कुरा थाहा पाउन सक्छु, म एउटा प्लेटलाई हेरेर कहिले बनेको कहिले सिद्धिने थाहा पाउन सक्छु, म मान्छेलाई हेरेर उसको पूर्वजन्म भन्न सक्छु। यस्ता कुराहरू जुन आउँछन् शक्ति, त्यो के को लागि त भन्नाले अब साधनाबाट नभड्किनुको लागि हो। त्यो के को लागि? बाट नभड्किनुको लागि, साधनाबाट नभड्किनु। किनकि ठुलो कुरा प्राप्त गरे, नत्र अब 20 वर्ष साधना गरेको छ, 30 वर्ष साधना गरेको छ, साधना गरुन्जेल चाहिँ रमाइलो हुने र त्यसपछि साधना छोडेपछि सामान्य हुने भएपछि त यो साधना पनि एक किसिमबाट एडिक्सन जस्तै मात्रै भयो। रक्सी खायो आनन्द आयो, रक्सी छोड्यो फेरि दुःख सुरु भयो। यस्तो एडिक्सन जस्तो, गाँजा जस्तो, रक्सी जस्तो, ड्रग्स जस्तो भइदिन्छ साधना पनि। 20औं वर्ष 30औं वर्ष साधना गरिन्छ, साधना छोडिन्छ, फेरि म जहाँको त्यहीँ फर्कन्छु। त्यस्तो भइदियो भने साधक मुक्तितिर जाँदैन। त्यसकारण कोही साधक 12 वर्षभन्दा बढी एउटा संस्थामा बसेर साधना गरिरहेको छ, कहीँ पुगेको छैन भने अब कहीँ पुग्दैन, त्यो सिद्धि, च्याप्टर इज क्लोज्ड। अब त्यो एडिक्सन बनिसक्छ। ऊ जिन्दगीभर ऊ हिन्दू भन्ला, क्रिस्चियन भन्ला, क्रिस्चियन त्यसरी नै बनेको हो, हिन्दू त्यसरी नै बनेको हो, मुसलमान त्यसरी नै बनेको हो। मुक्तात्मा त उनीहरूका गुरुहरू थिए, तर त्यो लेभलमा पुग्न नसकेपछि उनीहरू जिन्दगीभर के बने त? फलोवर मात्रै बने। बुद्धको फलोवर कृष्णको फलोवरसँग मेल खाँदैन, कृष्णको फलोवर क्राइस्टको फलोवरसँग मेल खाँदैन। यो फलोवरले अनि चाहिँ एउटा संस्थाको फलोवर भएपछि अर्को ठाउँमा मुख देखाउन गाह्रो हुन्छ। भनेको तपाईँ कति गुलाम भएको, यो स्वतन्त्र भएर जन्म्यो, म फलाना संस्थाको मान्छे, अर्को ठाउँमा जाँदाखेरि तपाईँलाई डर लागेको मतलब के? जिन्दगीभर साधना गर्नुको फल डर? प्रगति भएको कि दुर्गति भएको? तपाईँ एउटा संस्थाको सदस्य भएपछि अर्को संस्थामा जान डर लाग्यो भने कि मतलब के त? तपाईँ त सिद्धि हो। अब सिद्धिको कुरा गर्दै हुन्छ, तपाईँ त असिद्धि भइसक्यो। किनकि तपाईँ डरबाट मुक्त नभएसम्म त माथि जानै सक्दैन। कि मुक्त हुनुपर्ने, मुक्तात्मा त डराउँदैन, राइट? यो समस्या आउँछ सबैमा, जसले चाहिँ कुनै गुरुलाई, जस्तै विकासानन्दलाई फलो गर्यो, अर्को संस्थामा गएर मुख देखाउन डर भयो भने यसको मतलब त विकासानन्दको गुलाम भयो तपाईँ। मनोक्रान्तिलाई फलो गर्यो, अब कुनै अर्को संस्थामा मुखै देखाउन सकेन भने यसको मतलब के त? तपाईँ त गुलाम हो। डु यु वान्ट टु बी अ गुलाम अफ विकासानन्द, अ मनोक्रान्ति? नो, यु आर हियर टु ट्रान्सफर्म योरसेल्फ, टु बी आजाद। तर आजादीको नाउँमा गुलामी खप्छौँ हामी नजाने त पारोबाट। कुन बेला म गुलाम बनिसकेँ, नत्थी नाकमा लागिसक्यो थाहा नै छैन। त्यसैले साधकको लेभल समाधि पुग्यो भने कम्तीमा उसलाई यस्तो डर केही पनि हुँदैन। म त सामान्य मान्छे होइन, आई क्यान डु वाट एभर आई वान्ट टु, आई क्यान डु वाट एभर आई वान्ट टु। त्यसकारण हामीले अब सिद्धिको एउटा प्रकारान्तरमा माइन्ड टेक्नोलोजी भनेको एक प्रकारको सिद्धिको सानो झल्को त हो नै। हामीले अध्यात्ममा माइन्ड टेक्नोलोजी जोड्नुको मतलबै के त भन्नाले, माइन्ड टेक्नोलोजीले या चाहिँ यो गुरु ऊर्जा ध्यानमा जुन अटो सजेसन भिजुअलाइजेसनले अचम्मका कुरा म गर्न सक्छु, त्यही होइन र? यो ठुलो सिद्धि होइन, सानै सिद्धि हो। तर यो सिद्धिले के गर्छ? आई एम पावरफुल। अनि यसमा टेकेर चाहिँ तपाईँ डराउनुहुन्न जहाँ पनि, सामान्य मान्छे होइन म। यो व्युत्थानकाले यानी मुक्तिको यात्रामा यसरी सिद्धिको प्रयोग गर्यो भने यो सिद्धिले तपाईँलाई मुक्तिसम्म पुर्याउन सहयोगी बन्छ। नत्र भने यो सिद्धि नै मैले
पाएँ अब मलाई पाउने केही छैन भनेर अहङ्कार जाग्यो भने रावण बन्छ। यी सबै दैत्यहरू महान तपस्वी होइन, 10,000 वर्ष तपस्या गरे अरे। त्यही 10,000 को तपस्या स्वरूप सिद्धि प्राप्त गरेका हुन् दैत्यहरूले। तर यिनीहरूको अहङ्कारको कारण अन्ततः यिनीहरू सिद्धिन्छन्। यो अहङ्कारको कारणले गर्दा दैत्यहरू जहिले पनि के हुन्छ, युद्धमा लाग्छन्। अहङ्कारको कारणले गर्दा दैत्यहरू जहिले पनि अरूलाई दबाउनमा लाग्छन्, अरूलाई सिद्ध्याउनमा लाग्छन् र परिणामस्वरूप अन्ततः आफै सिद्धिनु पर्ने हुन्छ। त्यस्तै साधकले पनि एउटा सिद्धिको लेभलमा आइसकेपछि यो सिद्धिमा हेरेर टेकेर मुक्तितिर गयो भने यो सिद्धि भनेको सहयोगी हो, होइन सिद्धिमै गर्व गरेर बस्यो, सिद्धि प्राप्त भइसकेपछि नै म अब पुगिसकेँ भनेर मुक्त भएँ भनेर बस्यो भने यो बाधा बन्छ। त्यसकारण सिद्धि साधना कालमा सहयोगी पनि हो र त्यसमाथि एट्याचमेन्ट बस्यो भने यही कारणले गर्दा जिन्दगीभर तपाईँले मानवबाट तपाईँ दानव बनिदिन्छ, अहङ्कारी बनिदिन्छ। त्यसकारण यो सिद्धि पक्रेर बसेका गुरुहरू यदि हेर्ने हो भने बहुत अहङ्कारी हुन्छन्। म भारतमा 6 वर्ष बस्दा यस्ता गुरुहरूको सङ्गतमा पनि बसेँ, किनकि उनीहरू शक्तिशाली हुन्छन्। अध्यात्ममा करुणाको कुरा हुन्छ, त्यहाँ करुणा के अरूलाई त मान्छे नगर्ने त्यस्ता गुरुहरू पनि थुप्रै भेटिन्छन्, किनकि सिद्धिको लेभलमा पुगिसकेको हुन्छ, सिद्धि देखाइसकेको हुन्छ। त्यसैले सिद्धि मुक्तिको लागि सहयोगी पनि हो र बाधा पनि हो। यही कुरा यो 37औं श्लोकमा ते समाधौ उपसर्गा व्युत्थाने सिद्धय सूत्रले बताएको छ। यो मूल सूत्र, अरू कुरामा यसरी सिद्धि प्रयोग गर्ने भन्ने प्रयोगका कुराहरू अरू सूत्रहरू थिए, मैले त्यसलाई छोडिदिएँ, किनकि मूल कुरा साधकले सम्झनुपर्ने बुझ्नुपर्ने यही हो। थ्याङ्क यू।